आमाको बिगौती दूध निकाल्ने तरिका। शिशुले आमाको स्तनबाट आफै दूध चुस्न नसकुन्जेल आमाले हातले दूध निकालेर वा निचोरेर खुवाउनु पर्ने हुन्छ। स्तनबाट प्रभावकारी रूपमा दूधको आपूर्ति हुनका लागि आमाले बच्चा जन्मेको एक घण्टाभित्रमा हातले निचोरेर दूध निकाल्न सुरु गर्नुपर्दछ। शल्यक्रिया गरेर बच्चा जन्माएकी आमाले पनि यसो गर्नुपर्ने हुन्छ। यस भिडियोमा आमालाई स्तनबाट बिगौती दूध निकाल्न कसरी सिकाउने भनेर देखाइएको छ। आमाको स्तनबाट निस्कने पहिलो दूध बच्चाको जीवनको प्रारम्भिक दिनहरूका निम्ति सबैभन्दा महत्त्वपूर्ण पौष्टिक आहार हो। स्तनबाट दूध निकाल्नका लागि आमाको हातहरू सफा हुनुपर्दछ र चम्चा वा कप पनि सफा हुनुपर्दछ। स्तनमा उत्तेजना पैदा भई राम्रोसँग दूधको प्रवाह हुनका निम्ति आमालाई आफ्नो स्तनलाई हल्कासँग सुमसुम्याएर मालिस गर्न लगाउनुहोस् वा पुरै स्तनको वरिपरि गोलाकार रूपमा सुमसुम्याउन लगाउनुहोस्। आमाले बच्चालाई हेरिरहने र सुनिरहने गर्नाले पनि दूध आउन मद्दत गर्दछ। अब आमालाई आफ्नो औँलाहरूलाई कस्तो स्थानमा राख्ने भनेर देखाउनुहोस्। आमाको बुढी औँला र चोरी औँला राख्ने स्थानमा सानो टेप टास्नाले आमालाई आफ्नो औँलाहरू राख्ने सही स्थान पत्ता लगाउन सजिलो हुन्छ। बुढी औँला र चोरी औँलालाई मुन्टो भन्दा दुई औँला चौडाइको दूरीमा स्तनको वरिपरि छेउहरूमा राख्नुपर्दछ। आफ्नो हातलाई कसरी सी आकारको बनाउने भनेर आमालाई देखाउनुहोस्। त्यसपछि हात र औँलाहरूलाई स्तनमा सही तरिकाले राख्न मार्गदर्शन दिनुहोस्। उनको बुढी औँला एक छेउमा हुन्छ भने चोरी औँला त्यसको ठिक विपरीत तर्फ हुन्छ र स्तनको मुन्टो बीचमा रहन्छ। उनको अन्य औँलाहरूले भने स्तनलाई आड दिइरहेका हुन्छन्। आफ्नो हातलाई आमाको हातभन्दा माथि राख्नाले आमाले हातको चलाइ महसुस गर्न सक्दछिन्। आमालाई दूध निकाल्ने तरिका सिकाउने यो एउटा राम्रो विधि हो। यसका तीन चरणहरू छन्। छातीलाई पछाडितर्फ दबाउने, बुढी औँला र औँलाहरूलाई एकैपटक थिच्ने अनि छोड्ने। आमाले आफ्नो बुढी औँला र औँलाहरूलाई कुन स्थानमा राख्छिन् र कसरी थिच्छिन् भन्ने कुराले विशेष गरी सुरुवातमा दूध निकाल्ने कार्यमा फरक पार्दछ। यो कुरा किन हुन्छ भन्ने कुरा आमाको स्तनको भित्रपट्टि हेरेपछि थाहा हुन्छ। आमाको बुढी औँला र चोरी औँलालाई स्तनको वरिपरि छेउहरूमा राखेर स्तनका ग्रन्थीहरूलाई थिच्नाले उत्तेजना पैदा भई दूध नलीमा दूध निष्कासन हुन्छ। त्यसपछि बुढी औँला र औँलाहरूलाई एकैपटक थिच्ने, जसले गर्दा दूध नलीमा दूधको प्रवाह हुन्छ अनि छोड्ने। आमाले फेरि पनि स्तनको घना तन्तुलाई दबाएर कसिलो गरेर थिच्ने, जसले गर्दा दूध स्तनको कालो भाग वा एरिओलासम्म प्रवाह हुन्छ अनि छोड्ने। आमाले फेरि पनि कसिलो गरेर थिचेपछि दूधका केही थोपाहरू आउन थाल्छन्। पछाडितर्फ दबाउने, बुढी औँला र औँलाहरूलाई एकैपटक थिच्ने अनि छोड्ने। आमालाई दुवै स्तनमा पालै पालो यसो गर्न लगाउनुहोस्। आमाले दायाँतर्फको स्तनबाट दूध निकाल्न दायाँ हात र बायाँतर्फको स्तनबाट दूध निकाल्न बायाँ हात प्रयोग गरेमा निकै सजिलो हुन्छ। एउटा हातले दूध निकालिरहँदा अर्को हातले चम्चा समाउनु पर्दछ। सुरुवातमा आमाको स्तनबाट दूध ननिस्कन सक्छ। आमाले अहिले दूधको प्रवाह गराउनका लागि उत्तेजना मात्र गराइरहेकी छिन्। जब उनले दूध निकाल्ने प्रक्रियालाई दोहोर्याउँछिन् तब बिगौती दूध आउन सक्छ। स्तनको हरेक भाग निखार्नका लागि आमालाई स्तनको वरिपरि आफ्ना औँलाहरूले चलाउन लगाउनुहोस्। यसले स्तनलाई रित्तो पार्न मद्दत गर्दछ। आमालाई आफ्नो स्तनहरूलाई सुमसुम्याइरहन सल्लाह दिनुहोस्, जसले गर्दा दूधको प्रवाह भइरहन मद्दत गर्छ। आमाले दूधका थोपाहरू आउन नरोकिएसम्म दूध निचोरिरहनु पर्दछ। एउटा शिशुको पेट लगभग चिया चम्चा जत्रो हुन्छ। त्यसैले बच्चा जन्मेको पहिलो दिनमा आमाले केही घण्टाको फरकमा एक चिया चम्चा दूध निचोरिरहे पुग्छ। स्तनको
स्तनबाट दूध निकाल्ने कार्य सिकेर जानिने सिप हो र अभ्यास गरिरहेमा यसलाई सुधार्न सकिन्छ। अन्तत आमाहरूले आफ्ना लागि सबैभन्दा उपयुक्त हुने दूध निकाल्ने तरिका पत्ता लगाउनुहोस्। आमालाई आफ्ना औलाहरूलाई स्तनको मुन्टातर्फ नघिसार्न वा नतान्नका लागि सचेत गराउनुहोस्, किनकि यसो गर्दा दुख्न सक्छ। आमाले स्तनको मुन्टालाई चिमोट्ने वा तान्ने गर्नुहुँदैन। स्तनबाट दुध निचोड्दा दुख्नु हुँदैन। यदि आमाका औलाहरू मुन्टोको धेरै नजिक छ भने दुधको प्रवाह धेरै समयसम्म नहुन सक्छ। स्तनको घना तन्तुलाई औलाले थिच्दा आमाले झनै धेरै दुध निकाल्न सक्छिन्। पर्याप्त मात्रामा दुधको आपूर्ति गर्नका निम्ति आमाले दिन र रात गरेर हरेक 2-3 घण्टामा दुध निचोड्नु पर्दछ। स्तन नरम नभएसम्म हरेक पटक सके जति मात्रामा दुध निकाल्दा आमाले आफ्नो बच्चाको निम्ति पर्याप्त दुध भएको सुनिश्चित गर्न सक्छिन्। याद राख्नुहोस्, एउटी आमाले बच्चा जन्मेको 1 घण्टाभित्रमा हातले निचोरेर दुध निकाल्न सुरु गर्नुपर्दछ। आफ्नो हातलाई कसरी सी आकारको बनाउने भनेर आमालाई देखाउनुहोस्। उनको बुढी औला एक छेउमा हुन्छ भने चोरी औला त्यसको ठिक विपरीत छेउतर्फ हुन्छ र उनको अन्य औलाहरूले भने स्तनलाई आड दिइरहेका हुन्छन्। यसका 3 चरणहरू छन्। छातीलाई पछाडितर्फ दबाउने, बुढी औला र औलाहरूलाई एकै पटक थिच्ने अनि त्यसपछि छोड्ने।